Hello, hello students. Good morning Good morning, Good sir. morning, Good sir. morning, sir. Morning, sir. Good morning, sir. and Morning, namaste sir. everyone. Today is turn of social studies and life skill. जसलाई हामी नेपालीमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर हामी है अब यसरी सुरु गरौँ। आज भानु दिवस असार कति गते? 29. 29। ओके, कविता ढोगन्दारबाटै सुरु गरौँ। हाम्रो भानुभक्तलाई हामी कुन कविबाट बुझ्छौँ अथवा कुन कवि भनिएको छ अथवा सम्मान गर्छौँ, यसरी सुरु गरौँ। कविता सर क्वेसन एकचोटि फेरि भन्नु न। भानुभक्तलाई कुन पद पिटिएको छ नेपाली साहित्यमा? के कविको नामबाट हामी बुझ्छौँ? आदि कवि भानुभक्त आचार्य। आदि कवि भनेको के हो? आदि भनेको के हो? भनौँ भनौँ, बोलौँ है त, बोलौँ, सबै बोलौँ। खै आदिको अर्थ थाहा छैन कसैलाई? Incomplete. फेरि एकपल्ट भनौँ त। मार्मिक बोले हो, मार्मिक नगर कोटी। Incomplete. इनकम्प्लिट कस्तो? इनकम्प्लिट भनेपछि त अपूर्ण भयो हैन? पुरा नभएको, कम्प्लिट पुरा अनि इनकम्प्लिट अपूर्ण भनौँ न, पूर्ण भनेको पुरा हो। आदिको अर्थ भन भन, कसले भन्दैछ? आप हजुर सुमित्रा बोल्दै हो। आदि भनेको प्रारम्भ नि, शुभारम्भ, सुरुको कुरा बुझिन्छ नि, सुरुको कवि। त्यसो त भानुभक्त भन्दा अरू पनि कविहरू थिए नेपालमा। म त जहिले पनि जहाँ पनि के भने गर्छु भन्दाखेरि मल्लकालीन राजाहरू त 101 साहित्यकार थिए त, होइन र? मल्लकालपछि मात्र के आएको? कुन काल सुरु भएको नेपालमा? आधुनिक काल भन्छौँ नि, होइन र? त्यो आधुनिक काल भनेको मल्ल शाहवंशीय अथवा शाहवंश भनौँ, शाहवंशीय शासन भनौँ, त्यसरी भनौँ। र भानुभक्तको जुन किसिमको कृति छ, जुन किसिमको साहित्यमा योगदान छ, त्यो पछि प्रकाशित भयो। त्यो व्यवस्थित तौरबाट इतिहास खडा भयो, इतिहास बनेको छ। त्यसकारण त हामी भानुभक्तलाई के भन्छौँ? आदिकवि भन्छौँ। नेपाली साहित्यमा यो जुन पहिला संस्कृत भाषामा थियो, त्यसलाई नेपाली भाषामा अनुवाद गरेर रामायणलाई जुन किसिमबाट योगदान दिएका थिए र सँगसँगै कविताको कुरा त छँदैछ, आदि इत्यादि। ल अब यति मात्र भनौँ। भानु दिवसको शुभकामना। आज हामी विशेष गरी नेपाली शब्द नै धेरै हामी प्रयोग गर्छौँ, किन भन्दा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर मैले अहिले चर्चा गर्दैछु, हामी चर्चा गर्दैछौँ। र अङ्ग्रेजीमा सोसियल स्टडिज एन्ड लाइफ स्किल भनेर हामी यसलाई बुझ्दछौँ है। अब सुरुमै मलाई लाग्छ पृष्ठभूमि अलिकति नबुझेको जस्तो लाग्छ। आज हामी तेस्रो दिन, आइतबार, सोमबार र आज मङ्गलबारको दिन भएको कारणले गर्दाखेरि म यसलाई कसरी लिन्छु भन्दाखेरि, जुन अहिले हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को हामी चर्चा गर्दैछौँ, त्यसको लागि हामी तयारी कक्षामा छौँ। अनलाइन प्रिपेरेटरी क्लास भनेर हामीले अहिले जुन किसिमबाट बिहान अहिले क्लास सञ्चालन गर्दैछौँ, विशेष गरी यो मानविकी सङ्कायको व्यवस्थापन, सङ्काय पनि भन्न मिल्दैन है, अहिले साधारण शिक्षा भनिन्छ। आज त्यो व्यवस्थापन लिनेहरू भनौँ, मानविकी सङ्काय लिनेहरू भनौँ, शिक्षा शास्त्र अथवा शिक्षा लिनेहरू भनौँ, अनि कानुन लिनेहरू भनौँ, र त्यसै गरी 11 बजीदेखि विज्ञानको भइरहेको छ। र यसमा के हामी स्पष्ट हुन आवश्यक छ भन्दाखेरि, म यहाँबाट सुरु गर्छु है त। तिमी हामी सबैले के सुनेका छौँ भन्दाखेरि ब्रिज कोर्स। ब्रिज कोर्स भनेको के हो, इन्ट्रान्स प्रिपरेसन क्लास भनेको के हो, यो कुरा स्पष्ट भइकन मात्र हामी पढ्दाखेरि अति उत्तम हुने कुरामा म विश्वास गर्छु। ल अब कसैले भन्नु पर्यो, अहिले हामी 57 जना छौँ है, ब्रिज कोर्स भनेको के हो?
कुनै त्यस्तो आफूलाई लागेको कुरा केही धारणा छ यो विषयमा, विचार केही छ भने भन्नु त ल। गल्ती भए पनि हुन्छ, आफ्नो कुरा राख्नु हो। किनकि यहाँ हामीसित अब हरेक दिन हामी परिचयात्मक कार्यक्रम गर्न सक्दैनौँ होइन, परिचय गर्दा गर्दा फेरि धेरै समय लाग्छ। त्यसकारण यो विषयपछि मात्र हामी आफ्नो विषयमा जान्छौँ र हामी तयारी कक्षाको कुरा गर्छौँ र त्यही हाम्रो जुन इन्ट्रान्स एक्जामिनेसन भन्छौँ, प्रवेश परीक्षा भन्छौँ, त्यसको बारेमा हामी कुरा गर्छौँ र आफ्नो विषय त छँदैछ। ल भनौँ, ब्रिज कोर्स भनेको के? कक्षा 11 र 12 को लागि तयारी कक्षाहरू। प्रतिमा पुरा नाम लेख्ने बानी बस्छ है। प्रतिमा के हो? पुरा कुन विद्यालयबाट प्रतिमा? हेलो प्रतिमा। सर भागेश्वरीबाट हो। भागेश्वरीबाट है। ए अर्को प्रतिमा रहेछ कि भनेर भन्न खोजेको। ल ठिक छ, अरू भन्नु त ल। अरू कसले भन्दैछ? 10 र 11 को त्यो 3 मन्थको ग्याप भर्ने, रिभिजन गराउने, 8, 9, 10 को, अनि बस 11 को पनि थोरै सिकाउने। 11 को लागि सजिलो छ भने। अरू अब केटाहरू पनि बोल्नु पर्यो त हैन? अरू कोही छ केटाहरू? ल भनौँ त, कोही छ हैन? धेरै छन्, बोल्नु पर्यो। अथवा यता इन्ट्रान्स प्रिपरेसन क्लासको बारे बोले पनि हुन्छ। हामीले त अनलाइन प्रिपरेटरी क्लास भनेका छौँ हैन? केही फरकता पाउँछौँ अथवा फरकता पाएको छ कि छैन अनलाइन प्रिपरेटरी क्लास र इन्ट्रान्स प्रिपरेसन क्लासमा? ल भनौँ। हेलो बोइज भनेपछि बोल्छन् कि केटाहरू भन्दा पनि? खै त, एलिस खत्री, टिपेस, इसान यान्दो हो, आशिष, पुरा नाम देखाऊ भनेर म अनुरोध गरेको छु है। कसरी चिन्? अझ वास्तवमै भन्नुपर्दाखेरि हाम्रो कक्षालाई अझ प्रभावशाली बनाउने हो भने सबैले हाम्रो भिडियो अन गर्नुपर्ने हो र हामीले बाध्य गरेका छैनौँ र गरे पनि हुन्छ है। यो आफैमा एउटा आह्वान पनि हो, अनुरोध पनि हो है। ल अब कसैले बोल्ला जस्तो लागेन, इन्ट्रान्स प्रिपरेसनको बारे बोलिदिनु त ल कसैले, कुनै केटीले भन्नु। छिटो भन्नु है, छिटो। जति बोल्ने कम हुन्छ अनि त्यति हाम्रो पढाइ कम हुन्छ। हेलो सर, मे आई? ओके, ल ईशाले भन्नु त ल। इन्ट्रान्स प्रिपरेसन क्लास भनेको चाहिँ अब हामीले एससी सकेपछि 11+2 जोइन गर्दाखेरि चाहिँ हामीले जुन कलेजमा गए पनि इन्ट्रान्स दिनुपर्छ, जसमा चाहिँ जुन सब्जेक्ट यो त्यसै सम्बन्धित सब्जेक्टहरूको इन्ट्रान्स एक्जाम छ अनि त्यसको लागि चाहिँ प्रिपरेसन गरेको क्लासलाई इन्ट्रान्स प्रिपरेसन क्लास भन्छ। थ्याङ्क यू सो मच, धन्यवाद। साधुवादका पात्र ब्रिज कोर्सको अघि सुमित्राले भनेको अनुसार नै म त्यसलाई सदर गर्छु। यसले भन्नु खोजेको कि ब्रिज भनेको पुल हो। पुललाई हामी सेतुको रूपमा लिन्छौँ। जसरी दुईटा किनारा हुन्छ नि, दुईटा किनारालाई जोड्ने काम गर्छ, दुईटा गाउँलाई जोड्ने काम गर्छ, दुईटा देशलाई जोड्ने काम गर्छ है। यो दुईटा अझ महादेशलाई पनि जोड्ने काम गर्छ भने भन्दाखेरि पनि उपयुक्त होला। भने जस्तै ब्रिज कोर्सले जुन हाम्रो कक्षा 8, 9, 10, त्यसो त कक्षा 8, 9, 10, 11, 12लाई हामी के भन्छौँ भन्दा विशेष गरी कक्षा 9, 10, 11, 12लाई हामी माध्यमिक शिक्षा भन्छौँ। अहिले जुन हाम्रो यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ, त्यसले केही भन्छ र त्यही अन्तर्गत नै हामी कक्षा 11मा यो सामाजिक शिक्षा पढ्दैछौँ, जीवनोपयोगी शिक्षा पढ्दैछौँ। र यसमा कक्षा 10 र 11, 12 बिच जुन किसिमको ग्याप छ, खादल छ, त्यसलाई पुर्ने काम यो ब्रिज कोर्सले गर्दछ। त्यसपछि 10लाई पनि लिङ्क गरेर कक्षा 10लाई पनि, कक्षा 11लाई पनि, कक्षा 10 को पनि अलिअलि हेर्ने अनि कक्षा 11मा यस्तो छ भनेर पहिला नै दिशाबोध गर्ने काम गर्ने अथवा त्यो खादललाई कम गर्ने काम ब्रिज कोर्सले गर्दछ। र अब अझै स्पष्ट भन्नुपर्दाखेरि ब्रिज कोर्समा यति पढाउनु पर्छ भनेर 100% कसैले पनि भनेको हुँदैन।
यही नै कोर्स जस्तो कि हामी कक्षा 11 मा यो पढ्दैछौँ भनेर हामी डिस्कसन गर्दैछौँ, छलफल गर्दैछौँ। कक्षा 10 मा यो विषय पढ्नुपर्छ भनेर भन्छौँ, तर क्रिस कोर्समा यही नै पढ्नुपर्छ है भनेर भन्दैन। त्यो संस्था अनुसार फरक फरक हुन्छ। अब त्यसपछि इन्ट्रान्स प्रिपरेसन क्लास भनेपछि इन्ट्रान्स भनेको त प्रवेश भयो, प्रवेश तयारी कक्षा भनौँ न हैन। प्रिपरेटरी क्लास भने पनि भयो। यो हामी बाइसिङ स्कुलबाट गर्दैछौँ। संयुक्त प्रशासन समितिको निर्देशन अनुसार अनुरोध अनुसार हामी गरेछौँ। भनेपछि इन्ट्रान्स प्रिपरेसन भन्ने बित्तिकै ब्रिज कोर्सको कुरा त सबैले बुझेकी हुनुपर्छ। अब इन्ट्रान्समा के छ भन्दाखेरि विशेष गरी म त भन्छु यसमा सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष भनेको विज्ञानका विद्यार्थीहरू हो, इन्जिनियरिङका विद्यार्थीले हो, त्यो टेक्निकल विषय पढ्नेहरू, प्राविधिक विषय पढ्ने विद्यार्थीले हो, जसलाई हामी सिटिबिटी को परीक्षाको रूपमा पनि लिन सक्छौँ। अहिले यसमा अब नर्सिङका कुरा सबैलाई थाहा छ। अप्थाल्मोलोजी भन्छौँ हामी आँखाको, डेन्टललाई हामी दाँत सम्बन्धी पढ्नेलाई हामी डेन्टलका कुरा गर्छौँ। फार्मेसी भनेपछि औषधिका कुराहरू भयो होइन। त्यसपछि रेडियोग्राफी भनेपछि एक्सरेसँग सम्बन्धित भइहाल्यो। अनि सँगसँगै हेल्थ एसिस्टेन्ट भन्ने कुराहरू हुन्छ यिनीहरूको लागि पनि। अनि त्यसै गरी यो ओभरसियरका कुराहरू छन्। ओभरसियर भनेपछि थाहा छ तिमीहरूलाई, हाम्रो बाइसिङ स्कुलमा पनि ओभरसियरको कुरा छ। हाम्रो टेक्स अफिस छ, टेक्निकल एजुकेसन कम्युनिटी स्कुल भन्छौँ हामी। सब ओभरसियर 18 महिनाको छ, ओभरसियर 3 महिनाको छ। सिभिल ओभरसियरका कुराहरू हाम्रोमा छ बाइसरीमा। त्यसको कुरा भिडियो पनि बनाएको छु, भोलि बाइसिङ स्कुलको ग्रुपमा ग्रुपमा पठाएको छु। अस्ति भर्खर हाम्रो एसी काउन्सिलिङ 2077 एसी ब्याचको लागि भनेर हामीले गऱ्यौँ र यो ग्रुपमा गएर पछाडि पछि म पठाउने छु। यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि कम्तीमा यति कुरा कन्सेप्ट, यति कुरा हामीले विचार बुझौँ। र जसरी अहिले हामी यहाँ 71 जना विद्यार्थी छौँ भने 71 जना नै यो सबै हामी यो व्यवस्थापन संकाय पढ्नुपर्छ भने होइन है। हामी ह्युम्यानिटिज मानविकी पनि पढ्न सक्छौँ र हामी मध्येबाट पनि विज्ञान पनि पढ्न सक्छौँ, इन्जिनियरिङ पनि पढ्न सक्छौँ, अथवा अरू कुनै हेल्थ सेक्टरमा पनि जान सक्छौँ। तर यसमा अझै स्पष्ट हुनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो जुन किसिमबाट अहिले हाम्रो इन्ट्रान्स प्रिपरेसन क्लास अथवा प्रिपरेटरी क्लास भइरहेको छ, यो क्लास पढेर हामीले जुन क्लासमा छौँ नि अहिले, यो क्लास पढेर चाहिँ हामी नर्सिङ चाहिँ पढ्न सक्छौँ है। त्यसको लागि छुट्टै इन्ट्रान्स प्रिपरेसन क्लास लिनुपर्छ है। यो कुरामा त सबै स्पष्ट होला। अथवा यो क्लास पढेर हामीले चाहिँ यतापट्टि इन्जिनियरिङ पनि पढ्न सक्दैनौँ। अघि भने मैले जुन कुरा आँखाको कुरा, दाँतको कुरा, अनि यो हेल्थ एसिस्टेन्टका कुराहरू, अप्थाल्मोलोजी, डेन्टल भने मैले, फार्मेसी भने, रेडियोग्राफी भने है, नर्सिङ भने यो पढ्न सक्छु। अब विषयवस्तुमा जानु पर्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, यो अन्तर्गत म अहिले के भन्छु भन्दाखेरि फेरि सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ अर्को सरको एक पिरियड छ, अर्को म्यामको पनि एक पिरियड छ। म लास्टमा फेरि म आउनेछु। आज म कसरी कुरा गर्छु भन्दाखेरि हाम्रो समन्वयमा हामी पढाउने गर्छौँ। जसरी अघि हिजो हाम्रो हरि सरले नेपाली पढाउनु भयो, नेपाली अर्को टिचरले पनि पढाउनुहुन्छ। बिजनेस स्टडिजमा नवीन सरले पनि कति मजाले पढाउनु भयो होइन। अब अर्को टिचर पनि आउनुहुन्छ, तर हामी समन्वय गरेर पढाउँदैछौँ है। मैले जुन अहिले भन्छु त्यो कुरा सकभर नदोहोऱ्याउने गरी हामी पढाउँछौँ। र मेरो जिम्मा के छ भन्दाखेरि हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि सामाजिक शिक्षा पढाउने टिचरहरू अथवा हामी शिक्षकहरू बिच बाइसिङ स्कुलमा, बाइसिङ कलेजमा म विषय प्रवेश गर्छु यसरी। र हामीले यो 1 वर्षमा, किनकि हाम्रो त नयाँ यो हाम्रो सब्जेक्ट छ सबैको लागि होइन, यही अन्तर्गत हामीले के गऱ्यौँ त, यो 1 वर्षमा हामीले के गऱ्यौँ त्यो विषयमा जान्छु। र अनि अन्तिम पिरियड हुन्छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर, त्यो विषयमा चाहिँ म इन्ट्रान्समा अब हामीले संयुक्त परीक्षा समिति अन्तर्गत जुनसुकै ठाउँमा गए पनि है, अथवा अरू विद्यालयहरू, हाम्रो संयुक्त परीक्षा समिति बाहेक अरू विद्यालय छ नि, काठमाडौँमा जान सक्छौँ, काभ्रे पलाञ्चोकमा गएर पढ्न सक्छौँ, ललितपुरमा पढ्न सक्छौँ। त्यहाँ कस्ता कस्ता क्वेसन सोध्छन् भन्ने कुराहरूमा हामी जोड दिन्छौँ। र आज चाहिँ यो ब्रिजिङको पनि अलिक कुरा गर्छु र यो विषयको बारेमा पनि म कुरा गर्छु। तर यो विषयको एकदम गहिराइमा अर्को टिचरले भन्नुहुन्छ है त। मैले के भनिरहेको छु सबैले बुझिरहेछ अहिले?
छम सर। थ्याङ्क यू सो मच 74 स्टुडेन्ट भएको छ सर ओके ल अब यो जुन यतापट्टि हाम्रो बायाँ साइडमा एउटा बुक एउटा मैले पुस्तक एउटा फोटो यहाँ पठाएको छु यो टिपीमा सबैले स्पष्ट देखिरहेको होला सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 भनेर फेरि अर्को यसैमा जाँदाखेरि अर्को यता पछाडिको भाग छ जुन हाम्रो जुन पछाडिको भाग हामी नेपालको नक्सा भनेर पाउँछौँ है अब एउटा अनुमान गरौँ है सबैले यो जुन पुस्तक छ नि कति रुपियाँ लाग्छ होला कसैले भनौँ त ल नमिले पनि हुन्छ है मैले भनिरहेको छु अघिदेखि करिकुलम डेभलपमेन्ट सेन्टर भनिरहेको छ यहाँ हैन पाठ्यक्रम विकास केन्द्रले जनक शिक्षाले यो प्रकाशित गरेको अराउन्ड 100 4 लाखको छ ल एकजनाले 100 रुपियाँ भनेको छ है अर्कोले हामीले कक्षा 10 मा साइन्स विज्ञान सोशल स्टडिज पढ्दाखेरि अझ सबैभन्दा महँगो त विज्ञान हो 600 रुपियाँमा हामीले किनेर पढेर आएको हो कि हैन यो सामाजिक अध्ययन पनि 500 रुपियाँमा सोशल स्टडिज भनेर अङ्ग्रेजीमा पढेर आउनेले त 500 कति यसको मूल्य भनेको ल भनौँ कोही पनि केटाहरू बोलेन त आज फुटबल त छैन युरो कप त सक्यो 150 सर 150 एलिसा खत्रीले मिलाएको छ ठ्याक्कै है त ल भनेपछि यसरी सरकारले यति कुरा बुझौँ यसरी सरकारले यसरी पुस्तक प्रकाशन गरिसकेपछि सस्तो हुने रहेछ भन्ने कुराहरू बुझौँ यो चारवटा मैले पाठ्य पुस्तक देखाएको छु यो चारवटा मध्ये यो चाहिँ हो यो अरू प्रकाशनहरू त यिनीहरू भइहाल्यो है र सुरुमा मैले जुन देखाएको छु यो सुरुमा देखाएकोमा चाहिँ यो पर्छ यो थर्ड वाला तेस्रो वाला सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनिएको छ नि यो मेरो पुस्तकालयबाट लिएर नि यो फोटो खिचेर यसरी एउटा कभर फोटो बनाएको हो ल अब यसलाई अब यसरी सुरु गर्दाखेरि बेटर हुन्छ कि हामीले यो अझ खुसीको कुरा पनि भन्छु कतिलाई थाहा छैन होला यो सम्भवतः 80% मा विद्यार्थीलाई थाहा नहुन सक्छ यो कसैले पढ्नु त फर्रकले पढ्नु त ल छिटो 30 सेकेन्ड मात्र समय दिन्छु यसलाई म सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा अध्ययन गर्ने सबै विद्यार्थीले यस पटकबाट अनिवार्य र ऐच्छिक विषयका पाठ्य पुस्तक निशुल्क प्राप्त गर्ने भएका छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउन स्थानीय तहमा बजेट पठाइसकेको छ अब स्थानीय तहले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी संख्या आधारमा रकम निकासा गरेपछि विद्यालयले विद्यार्थीलाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउनेछन् यो राम्रो कुरा हो नि हैन र हामीले निशुल्क पाठ्य पुस्तक पाउने भयो नि होइन र तर यो ढिलो चाहिँ हुन सक्छ है यसरी पनि बुझौँ कक्षा 11 र 12 मा अध्ययन गर्ने सबै विद्यार्थीले यस पटकबाट निशुल्क प्राप्त गर्ने भएका छन् अनिवार्य र ऐच्छिक रूपमा र अनिवार्य विषय हामीले बनाएका छौँ यो सामाजिक शिक्षालाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई एउटा हाम्रो व्यवस्थापनमा एउटा हाम्रो शिक्षा र यतापट्टि ह्युम्यानिटिज अथवा मानव संकायमा र विज्ञानको हकमा पनि बागेश्वरीको हकमा गत वर्ष पनि यो म म्याथ नलिने सर भनेकाहरूले यो विषयलाई पनि दिएका छन् है त यो विषय पनि दिएका छन् भनौँ अब यो अन्तर्गत अब हामीले के गर्यौँ त भन्ने कुरा यो एउटा तस्बिरले पनि के भन्छ भन्दाखेरि म तस्बिर हरेक कुरामा तस्बिरलाई म बडो महत्त्व दिन्छु त्यो तस्बिरले के भन्छ भन्दाखेरि हेर्दाखेरि खेलेको जस्तो लाग्छ हो दोस्रो भएको हो भक्तपुर नगरपालिकाद्वारा आयोजित खेलकुद मेलामा र यो पनि एउटा सोसियल स्टडिजको एउटा सिपको रूपमा लिन्छु है एउटा सोसियल स्टडिजको सिलको रूपमा लिन्छु र सँगसँगै यो हाम्रो अतिरिक्त क्रियाकलाप हुन्छ यसलाई जोडेर पनि हामीले मार्क्स दिनुपर्ने हुन्छ हेर्दाखेरि यो हाम्रो फिजिकल ग्रोथको लागि त हो नि स्कुलको लागि हो नि आफ्नो लागि हो नि मनोरञ्जनको लागि हो नि जस्तो लाग्न सक्छ है यो कहाँ भएको थाहा छ है सबैलाई कम्तीमा भक्तपुरमा बसेर पढ्नेहरूलाई यो कहाँ भएको भनेको थाहा छ यो मैदान कहाँ छ भनेर थाहा छ कसैलाई थाहा छ भनिदिनु न कहाँ छ यही लेखिरहेको छ कम्प्लिट मात्र नभएको पुरा मात्र नभएको मैदानको नाम के हो मैसरी खेल मैदान हो धन्यवाद अब त्यसो भए कम्तीमा यी कुराहरू
अहिलेसम्म हामीले अङ्ग्रेजीमा इक्वालिटी भनेर पढ्यो, इक्विटी भनेर पढ्यो र मैले बनाउँदाखेरि बुझाएको पनि थिएँ, त्यही पनि स्मरणको लागि हुन सक्छ कतिपयलाई। यो समानता र समता भनेको के हो? यही विषय हामी अङ्ग्रेजीमा इक्वालिटी भन्ने कुरा बुझ्छौँ, अब समानता पनि बुझ्छौँ, तर व्यावहारिक रूपले पढ्ने भनेको यसरी है त। समानतालाई के भनेको छ भन्दाखेरि यहाँ उचाइ फरक फरक छन्। यो तीनजना मान्छेको एकजना बच्चा छ, दुईजना बच्चाहरू छन् भनौँ, एकजना ठुलो मान्छे। समानता भनेको छ, यतापट्टि समता भनेको छ र सबैलाई त्यही किसिमको सपोर्ट अथवा बाकस दिएको छ र त्यो बच्चाले हेर्न सकेन यो। अनि जबकि यता दुईजना बच्चालाई यो ठुलो मान्छेको जुन एउटा बाकस छ अथवा सपोर्टको रूपमा दिएको छ, त्यो सानो बच्चालाई दुईटा दियो भने चाहिँ सानो बच्चाले हेर्न सक्यो नि होइन, बिचको बच्चाले पनि हेर्न सकिहाल्यो भने तिनैजनाले हेर्न सक्यो। एउटा दियो समानता भनेपछि यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि समानताले पुग्दैन के हो। हामी नारी पुरुष बराबर समानता चाह्यो भन्छौँ नि, समानताले पुग्दैन भन्ने कुरा बुझ्न सक्नु पर्यो है। के चाहिने रहेछ त? समता। समतालाई हामी अङ्ग्रेजीमा के भन्छौँ रे? के भन्छौँ भन त? मैले भर्खर उच्चारण गरेको थिएँ, भनौँ त ल। फेरि एकपल्ट भनौँ त। इक्वालिटी भनेको समानता। लेखिराख है, लेख्ने बानी हुनुपर्छ है। पढ्नु लेख्नु होइन, लेख्नु चाहिँ पढ्नु हो। म जहिले पनि भनेको छु, तिमीले कुनै कक्षा लिइसकेपछि केही लेखेको हुनुपर्छ, लेखेपछि दिमागमा जान्छ। त्यसकारण तसर्थ लेख्नु पढ्नु हो। समता भयो भने मात्र राम्रो हुने रहेछ त हो। त्यो समता भएको डेभलपमेन्टलाई, विकासलाई के भन्छौँ हामी? इक्वल डेभलपमेन्ट हो होइन नि? याद गरौँ त। त्यसलाई सोच विचार गर्दा यता पनि म भन्छु, समानता भनेको सबैलाई एउटै किसिमको व्यवहार, सबैलाई एउटै किसिमको बाकस दिएको छ नि त्यहाँ खेलकुद हेर्नको लागि हो। अनि त्यसै गरी समता हेरौँ त, प्रत्येकलाई उसको आवश्यकता अनुसारको व्यवहार गर्नु हो। आवश्यकता अनुसारको व्यवहार गर्नु। आवश्यकता अनुसार के भयो? कर्णाली अञ्चलमा के भयो? कर्णाली अञ्चल भन्न मिल्दैन अहिले। कर्णाली प्रदेशमा के भयो? फागुन महिनामा के हुन्छ कर्णाली प्रदेशमा भनौँ त कसैले? नयाँ शैक्षिक सत्र सुरु हुन्छ नि। आवश्यकता अनुसार भनेको त्यो हो है। ल अब समतामूलक समाजलाई के भने रे? समतामूलक विकासलाई के भने रे? है त बोलौँ। अरू विद्यालयका पनि बोलौँ है। सबैको यो साझा चौतारी हो। हामी एउटै बागेश्वरीको परिवारको रूपमा रहनुपर्छ। हामीले एकअर्कामा अन्तर्क्रिया गर्नुपर्छ। अन्तर्क्रिया गरेनौँ भने हामीलाई हाम्रो यो एउटा जुन किसिमको समूहमा अहिले हामी कक्षा सञ्चालन गरिरहेका छौँ, कक्षा पढिरहेका छौँ, यो समूहलाई समूह भन्दैन, मात्र यो समूह नामात्रको समूह हुन्छ, सामाजिक समूह हुँदैन, जसलाई हामी सोसियल ग्रुप भन्छौँ। जब हामी बिच अन्तर्क्रिया हुन्छ भने त्यो अन्तर्क्रिया भएको समूहलाई मात्र वास्तवमै सामाजिक समूहको रूपमा, सोसियल ग्रुपको रूपमा हामी लिन सक्छौँ। इक्विटेबल डेभलपमेन्ट भन्छौँ। देख, समतामूलक समाजलाई हामी के भन्छौँ? इक्विटेबल सोसाइटी। इक्विटेबल डेभलपमेन्ट भनेपछि समतामूलक के भन्छौँ? इक्विटेबल समतामूलक समाज, सोसाइटी भइहाल्यो, डेभलपमेन्ट विकास भइहाल्यो है। अब यही कुरा हामी पढ्छौँ कि सामाजिक शिक्षामा अथवा सामाजिक अध्ययनमा है, यही कुरा पढ्छौँ। किन पढ्नु पर्यो त्यसो भए? किन यो चाहियो होला भन्ने जस्तो लाग्छ। म मेकानिकल ओभरसियर पढ्दाखेरि थाप्थली क्याम्पसमा 2054 सालको कुरा गर्दैछु म। 54 सालमा राखिएन, 55 सालमा सेकेन्ड इयर पढ्दाखेरि मैले पनि नेपाल परिचय पढेको छु। मैले पनि अरू साथीहरूले पनि जो साइन्स लिएका थिए तिनीहरूले पनि नेपाल परिचय पढेका थिए हो। नेपाल परिचय पनि एउटा सामाजिक अध्ययनको एउटा सिलसिला हो, सन्दर्भ हो है। र नेपाल बुझ्न सक्नुपर्छ। र हामी विद्यार्थीहरूको अधिकार के हो, स्वतन्त्रता के हो है, अथवा समानताको प्रवर्धन गर्नको लागि भनौँ न। समानता भनेपछि के हो? इक्वालिटीको हामी कुरा गर्यौँ नि हो। समानताको प्रवर्धन गर्नको लागि, स्वस्थ जीवनको अभ्यास गर्नको लागि, तार्किक विश्लेषण गरी निर्णय गर्नको लागि
व्यक्ति समाज र राष्ट्र विकासमा सरिक हुनको लागि अथवा नैतिक आचरणको प्रदर्शन गर्नको लागि अझ भन्ने गर्छु कि राजा वीरेन्द्रको हत्या कहिले भएको थियो कसैलाई याद छ? राजा वीरेन्द्रको हत्या कति सालमा भएको थियो? हामीले यो त कक्षा 10 को स्टडिजमा पढेर आएका हौँ। खोइ त 2062 मिलेन त 62 को चैत 2068 पनि मिलेन 2062 मा चैत्र हाम्रो 2058 साल 2058 साल भन्नेलाई सबैले ठपटी मानौँ ल अथवा ताली बजाइदिउँ। कसले भन्दैछ 2058 साल भनेर? मैले सर आफ्नो नाम भन्दैन है, मैले भनिरहेको हुन्छ। कसले? सोनी। ल सोनी श्रेष्ठ हो यो होइन नि? सोनी श्रेष्ठ होइन। ल कुन स्कुलबाट नानु? गणेश स्कुल उता छालिङको हो? भारबा चोक हो। ए ल नवीन सरलाई धन्यवाद, गणेशराम सरलाई पनि धन्यवाद है त। ल अब यहाँ मैले किन भनेको भन्दाखेरि 2058 सालमा राजालाई हत्या गर्दाखेरि राजाको मलामी लैजाँदाखेरि नेपालको त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए। गिरिजाप्रसाद कोइराला पनि त मलामी जाँदै हुनुहुन्थ्यो। त्यति बेला मान्छेले के गर्यो भन्दाखेरि गिरिजाप्रसाद कोइरालालाई ढुङ्गाले हान्यो। अब तिमी हामी कुरा गरौँ, प्रधानमन्त्री जस्तो मान्छेलाई प्रधानमन्त्री राम्रो काम गर्ला नराम्रो काम गर्ला अर्को कुरा हो। जसरी हिजो सर्वोच्च अदालतले 2 दिनभित्र शेरबहादुर देउवालाई के गर्यो, के भन्यो, प्रधानमन्त्री बनाओ भनेर आदेश दियो नि हो। केपी ओलीले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि हाम्रो प्रधानमन्त्री हो नि। हामीले बाटोमा भेट्यो भने कतै प्रोग्राम गयो भने नमस्ते गर्नुपर्छ कि पर्दैन? यति सामान्य कुरा पनि भने जस्तो लाग्छ। तर हामीले नमस्ते त गर्नुपर्छ नि। तर ढुङ्गाले हान्यो के प्रधानमन्त्रीलाई? त्यो भनेको नैतिक, त्यो भनेको के हो? सामाजिक गुण नहुनु हो। त्यो भनेको हामी नागरिक भएनौँ भनेको थियो। हामीमा सामाजिक उत्तरदायित्व नै भएन हो। त्यसकारण हामीलाई सामाजिक अध्ययन चाहिन्छ भन्ने कुरा बुझ्न सक्नु पर्यो। सामाजिक सद्भाव खोइ, नैतिक आचरण खोइ, त्यसै गरी पर्यावरणीय सन्तुलन भन्छौँ नि हामी। जुन 5 मा हामी वातावरण दिवस मनाएको हो कि होइन? कसैले भन्नु त? ए हो भन्नु न, पैसा लाग्दैन। जुन 5 मा वातावरण दिवस मनायौँ हामीले। पर्यावरणीय पुनर्स्थापना भनेर नारामा इकोसिस्टम रेस्टोरेसन भन्यौँ हो। यो वातावरणको कुरा पनि गर्छौँ हामी सामाजिकमा। आधुनिक ज्ञान सिप सूचना सञ्चार यो सामाजिक सञ्जाललाई कसरी चलाउँछौँ त्यो पनि हेर्छौँ। राष्ट्रियता राष्ट्रिय आदर्शको सम्मान गर्ने राष्ट्र भएको हामी रहन्छौँ त होइन? त्यसै गरी समाज स्वीकार्य आचरण कार्य संस्कृतिको अवलम्बन गर्ने, सहिष्णु हुने, टोलरेन्ट हुने भनेको के त्यो? स्वावलम्बी, देशभक्त, परिवर्तनमुखी, चिन्तनशील समाज, समावेशी समाज, इन्क्लुसिभ सोसाइटी भनेर हामीले पढेर आएका छौँ नि। त्यसै गरी हामीलाई त्यसले गर्दाखेरि सृजनशील, कल्पनाशील, उद्यमशील, तर्कशील बनाउने यसले क्षमता राख्छ। र यसकारण त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हामीले राष्ट्र निर्माणमा योगदान गर्नको लागि नागरिक अथवा राष्ट्र निर्माणमा योगदान गर्न सक्ने नागरिक तयारी गर्नको लागि अपेक्षा स्वरूप यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई राखिएको हो। र म अर्को कक्षामा पनि यो पढेर के कस्तो भयो भन्ने कुराहरू उपलब्धिको पनि कुरा गर्नेछु, आजलाई छैन। र यो मैले के देखाइदिएको छु भन्दाखेरि सामाजिक उत्तरदायित्व जुन मैले अघि उद्घोष गरेँ, सामाजिक उत्तरदायित्व बोर्ड अन्तर्गत नै एउटा भाग्यश्री स्कुलले खोखोमा फर्स्ट हुँदाखेरि फाइनलमा हामीले यो खेलकुदमा लगेको कुरालाई पनि म यहाँ खेलकुदमा दर्शकको रूपमा टिम पनि चाहिन्छ नि होइन? टिमले गर्दाखेरि कति खेलाडीलाई हौसला मिल्छ, अझ खेलौँ जस्तो लाग्छ, पुरस्कार जितौँ जस्तो लाग्छ। युरोप कपको त्यो जुन विजय र्याली हामीले हेरेका छौँ अर्जेन्टिनाको, इटालीको अब आज आउँदैछ होला है। भनेपछि यो दर्शकको पनि सहभागिता कति चाहिन्छ भन्ने कुराहरू, मनोरञ्जन पनि चाहिन्छ भन्ने कुराहरू म यहाँ उक्काउन चाहन्छु। र साथसाथै जति क्लियर नहोला त्यही पनि म एकदम छोटो समय लिएर यसमा भन्छु। पाठ्यक्रम कार्यान्वयन योजनाले के भन्छ भन्दाखेरि हाम्रा भाइ बहिनीहरू छन् नि, तिनीहरूलाई पनि काम लाग्छ, हामीलाई पनि काम लाग्छ। यो शैक्षिक वर्ष 2076 सालमा कक्षा 1 मा परीक्षण भयो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार
नयाँ कोर्स आइसकेका छ, नयाँ करिकुलम आइसकेका छ, नयाँ पाठ्यक्रम आइसकेका छ। शैक्षिक वर्ष 2077 सालमा कार्यान्वयन भयो कक्षा 1 मा, पहिला ट्रायल गरेको थिएँ कक्षा 1 मा 76 सालमा, 77 सालमा परीक्षण भनेर कक्षा 2, 3, 6 मा, त्यसपछि कार्यान्वयन भयो, लागू भयो भनेको कक्षा 11 मा, गत वर्षदेखि कक्षा 12 मा। हेर त हाम्रो अब कक्षा 12 मा जानेहरूले अब कार्यान्वयन हुन्छ। यही सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि लास्ट इयर गत वर्ष सामाजिक अध्ययन मात्र राख्ने भनेको थियो कि कक्षा 11 मा, पछि फेरि के भयो भन्दाखेरि होइन यो जीवनोपयोगी शिक्षा पनि राख्नुपर्छ, पहिला जीवनोपयोगी शिक्षाले कक्षा 12 मा राख्ने भनेको थियो कि, अनि पछि होइन अब दुवैलाई एउटै गरौँ भनेर सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर कक्षा 11, 12 मा एउटै विषय राखेको। नाम त एउटै हो नि, तर भित्रको त यो हाम्रो पाठ्यक्रम करिकुलम त फरक छ नि है, पाठ्य योजनाहरू फरक छ नि, पाठ्यघण्टा फरक छ नि। अनि यसरी शैक्षिक वर्ष 79 मा के हुन्छ भन्दाखेरि कक्षा 4 मा, अनि त्यसै गरी कक्षा 7 मा, 9 मा कार्यान्वयन हुन्छ र शैक्षिक वर्ष 2080 सम्ममा त कक्षा 10 मा 1 देखि कक्षा 12 सम्म सबै पूर्ण रूपमा कार्यान्वयन भइसकेका हुन्छ, नयाँ पाठ्यपुस्तकहरू नयाँ पाठ्यक्रमहरू आइसकेको हुन्छ है। र यहाँ पाठ्यक्रम विकास केन्द्रले के भनेको छ भन्दाखेरि यो पुस्तक व्यवसाय विद्यालय शिक्षक अभिभावक विद्यार्थीहरू सबैलाई के अनुरोध गरेको छ भन्दाखेरि यो नयाँ नेपालको नक्सा अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भन्ने कुराहरू भयो। संशोधित नक्सा समावेश नगरी अथवा त्यतिकै यो बिक्री वितरण गर्न पाउँदैन, अध्यावधिक गर्नुपर्छ। अध्यावधिक भनेको थाहा छ कसैलाई? अपडेट हुनुपर्छ भनेको के कुनै पनि पुस्तक है। त्यसै गरी तोकिएको पाठ्यक्रम संरचना सिकाइको माध्यम भाषा प्रयोग, हामी नेपाली हौँ, नेपाल बुझ्न आवश्यक छ भनेपछि हामी त 21औं शताब्दीको नागरिक हौ नि। 21औं शताब्दीको नागरिक भइसकेपछि त त्यो अनुसारको शिक्षा पनि हामी लिन सक्नु पर्यो नि है, आइसिटी फ्रेन्डली हुनु पर्यो नि भन्छौँ नि बारम्बार हामी। त्यस कारण त हामी के गर्नुपर्छ, हामीले सामाजिक शिक्षा पढ्नुपर्छ र त्यो अनुसारको हामीले नेपाली भाषा नै पढ्नुपर्छ भनेर जोड दिएको कारण त्यो हो। काठमाडौँको ठुला विद्यालयहरूमा पनि पहिलादेखि नै सामाजिक यो हाम्रो सोसियल स्टडिजलाई सामाजिक अध्ययनलाई नेपाली नै पढाएको थियो भन्ने कुराहरू यहाँ मैले स्मरण गर्न रुचाएँ है। र सँगसँगै अब यसमा अब अर्को स्लाइडमा जानु पर्दाखेरि मैले भन्न खोजेको के छ भन्दाखेरि प्रश्नहरू कस्तो कस्तो हुन्छन् भन्ने कुराहरू यहाँ दिएको छ। यसको अब यो स्पष्ट नहोला, म अर्को पालि दिन्छु। यहाँ कक्षा 1 यो हाम्रो कक्षा 11 को क्रम सङ्ख्या 1 देखि 11 भनेपछि 8 वटा हाम्रो 11 वटा के रहेछ त एकाइ रहेछ। एकाइ भनेको युनिट हो है। जम्मा 160 घण्टा हामीले पढाउने, 160 पिरियड, सैद्धान्तिक 120, थ्योरिटिकल भनेको त्यो प्रयोगात्मक प्र्याक्टिकल छ है। सामाजिक हाम्रो अध्ययन तथा जीवनोपयोगी शिक्षामा 40 घण्टा हामी समय दिन्छौँ भनेर यसरी गर्न सक्छौँ। अब यसमा डिटेलमा फेरि अर्को सरले पनि भन्नुहुन्छ, नाम पनि भन्नुहुन्छ मैले भने। र नमुना म देखाउँदैछु तपाईँलाई। कक्षा 10 को नमुना थाहा छ होइन? समूह कमा कतिवटा प्रश्न सोध्ने गरिन्छ भनौँ त कसैले? 11 वटा। कक्षा 10 को कुरा गर्दैछु म। अब ब्रिजिङ गर्दैछु त म 20 कोर्स जस्तै भनौँ त। खै त 7 वटा होइन र? 7 वटा। अनि समूह खमा अब दोधारमा नपरौँ है। समूह खमा कतिवटा क्वेसन सोधिन्छ, कतिवटा प्रश्न सोध्ने गरिन्छ कक्षा 10 मा? 5 वटा। 5 वटा हो र? 7 वटा होइन र? 7 वटा होइन र? यति चाँडै नबिसाउन। अनि त्यसो हो भने समूह ग मा, ग्रुप सी मा भनौँ त। खै त बिर्स्यो त सबैले। हामी 4 वटा सर। हो ल 4 वटा भन्न कति समय लियो त है। हामी त हेर, हामी अघि मैले हेरेछु यहाँ 73 जना छौँ। यसरी दोधारमा नपरौँ। अब अलिकति हाम्रो मानसिकतालाई परिवर्तन गरौँ। समूह क मा 11 वटा प्रश्न सोध्ने रहेछ। पूर्णाङ्क हेरौँ त यहाँ 75, बाँकी 25 केमा जान्छ रे भनौँ त कसैले? प्र्याक्टिकल एक्जाम हो भनेपछि यहाँ समय 3 घण्टा नै छ है। समय कति थियो कक्षा 10 मा? 2.5 घण्टा 30 मिनेट। 15 मिनेट। अब यहाँ पनि दुईटा कुरा, अब यहाँ पनि त कन्फ्युजन भयो नि। यसरी नगरौँ है त, दोधारमा नगरौँ।
अब यहाँ समूह कमा अति छोटो है, अति छोटो भनेपछि कति हो, भेरी सर्ट 11वटा, अनि त्यसपछि कतिवटा 8वटा हो, 8वटा 5 अङ्कको दरबाट समूह खमा कति अङ्क आउने गर्छ भनौँ न, कक्षा 10 मा 40 40 होइन भने एउटा प्रश्नको कति अङ्क दिन्छ पनि 4 हो ल। अनि त्यसपछि समूह ग मा 4वटा प्रश्न कति 7 चक्को 28 हो कि हैन, हो कि हैन हो। अहिलेको अहिले त्यस्तोरी नबिर्सौँ है त। अब यहाँ कति दिने रहेछ, कति दिने रहेछ 8 अङ्क हो। अब यो दिमागमा राख्नु पर्यो है। हो यही हो ब्रिज कोर्स भनेको यही हो, कक्षा 10 र 11 लाई यसरी मिलाएर समायोजन गरेर मिलान गरेर पढ्ने, यही हो ब्रिज कोर्स भनेको। अब त केही कुरा सिक्दै होला नि है। ल अब त्यसो हो भने अहिलेको कुराहरू जोडौँ है। फेरि 25 अङ्कको भनेका थियौँ नि हामीले, केमा प्र्याक्टिकलमा हो। अब कसरी आउँछ हेर त, यहाँ यो सबै लागू गरेका छौँ हामीले भागेश्वरीमा। उपस्थिति 3 अङ्क, गृह कार्य 3 अङ्क, कक्षा कार्य 3 अङ्क। प्रोजेक्ट वर्कलाई नेपालीमा के भन्छ है, याद गरौँ। प्रत्योगात्मक अभ्यास। फेरि एकपल्ट बिस्तारै भनौँ त, परियोजना कार्य नि, परियोजना कार्य हो। एकजना केटाले भन्दै थियो, शाबास ल। अब अनुशासन र सरसफाइ दुईले, अघि मात्र हामीले वातावरणीय सन्तुलनको कुरा गरेका थियौँ नि, पर्यावरणीय सन्तुलन, वातावरणको बारे पढ्छौँ, भूगोलको बारे पढ्छौँ, कति छन्, इतिहासको कुरा त अझै गर्न बाँकी छ, स्वास्थ्यको कुरा गर्छौँ फेरि यो सामाजिकमा। एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई के भन्छौँ रे नेपालीमा, छिट्टो भनौँ है, छिट्टो है त। अघि मात्र मैले भनेको थिएँ नि एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई यो भन्छौँ नेपालीमा भनेर। अब यो अलिअलि गाह्रो हुन्छ है, अलिअलि गाह्रो मुस्किल अप्ठ्यारो सबैले सुनिरहेछ है। अतिरिक्त क्रियाकलापलाई हाम्रो अङ्ग्रेजीमा के भन्छौँ रे, एक्स्ट्रा करिकुलर एक्टिभिटी। युनिट टेस्ट भनेपछि 5, यो सबै गर्दाखेरि 25 अङ्क है। यो 25 अङ्क अन्तर्गत अहिले मैले कुरा गर्न लागेको प्रोजेक्ट वर्क, सोसियल वर्क, डिसिप्लिन एन्ड सेनिटेसन, एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेपछि कम्तीमा पनि हामीले यो क्लास वर्क पनि छ फेरि है। अब यो 3 6 6 3 9 9 3 11 11 3 14 भने कम्तीमा 14 15 मार्क्समा हामीले के गर्यौँ त्यो हेर्दैछौँ है हामीले। होमवर्क पनि छ। अब एटेन्डेन्स त म देखाउन सक्दिनँ नि त होइन। ल अब भनेपछि 15 20 मार्क्सको हामी कुरा गर्दैछौँ। सबैले सुनिरहेको छ है, बिचमा अलिकति नेटले डिस्टर्ब गर्छ। ओके, अब त्यसै गरी यता 75 मार्क्समा हेरौँ त। फर्स्ट टर्ममा 15%, दोस्रो त्रैमासिकमा 20%, तेस्रो त्रैमासिकमा 25% र अन्तिम परीक्षामा 40%। यसरी कक्षा 11 को अर्को महत्त्वपूर्ण बुँदा हामी सबैले बुझ्नुपर्छ के छ भन्दाखेरि यो हामी सामाजिक अध्ययन तथा जीवनोत्तरी शिक्षाको मात्र कुरा गरिरहेका छैनौँ। कक्षा 11 मा जति पनि हामी पाठ्यपुस्तक पढ्छौँ सबैको लागि लागु हुन्छ है। यो सबै परीक्षा विद्यालयले नै लिनेछ। कक्षा 11 को सबै अधिकारहरू, कसलाई पास गर्ने, कसलाई फेल गर्ने र अन्तिम त्रैमासिक परीक्षाहरू अथवा अन्तिम वार्षिक परीक्षाहरू कसले लिन्छ रे, बोर्डले लिन्छ हो। त्यो बुझिरहेको छ कि छैन, बोर्डले लिँदैन। कक्षा 12 को मात्र बोर्डले लिन्छ। 11 को स्कुलले लिन्छ। हो तिमीहरूले त्यसरी बोल्यो भने झन् राम्रो हुन्छ। भने कक्षा 11 को सबै विद्यालयले लिन्छ, कक्षा 12 को सबै केले लिन्छ, बोर्डले लिन्छ भन्ने कुरा सक्नु पर्यो है। अब यो कुराहरू अहिलेको कुरा छ यहाँ। कक्षा 11 मा 77 देखि कक्षा 12 मा 78 देखि लागू हुनेछ भन्ने कुराहरू पनि। अब यही अन्तर्गत हामी कुरा गरौँ। अघि मैले भने यो जुन कुरा मैले यतापट्टि फर्मेटिभ इभ्यालुएसन अन्तर्गत 25 मार्कको कुरा गऱ्यौँ नि हामी, निर्माणात्मक भन्छौँ फर्मेटिभलाई है। अब त्यसपछि
यतापट्टि मैले देखाउन खोजेको यो हो, हामीले गत वर्ष कोरोना हुँदाखेरि पनि यस्तो महामारी जसलाई हामी महाव्याधि पनि भन्छौँ, त्यस्तो हुँदा पनि कक्षा 11 मा पनि कक्षा 11 मा भर्ना भएकाहरूलाई हामीले के गरेका छौँ भने स्वागत कार्यक्रम गरेका छौँ। र मैले कक्षा 11 को मात्र कुरा गरिरहेका हामी कक्षा 11 को मात्र कुरा गरिरहेका छौँ र ती भाइ बहिनीहरूले जुन किसिमबाट यो सांस्कृतिक कार्यक्रममा भाग लिएका छन् त्यो फरक खालको फरक विधाको फरक यो सांस्कृतिक नृत्यको अथवा प्रस्तुतिको कुरालाई मात्र मैले यहाँ कुरा राख्दैछु। जस्तो कि यतापट्टि यो एउटा गीतमा यो डान्स गरिरहेको भयो, एउटा गीत गाइरहेको भयो, फेरि यतापट्टि अर्को फरक फरक जे होस् मैले भनिहालेँ फरक फरक गीतमा फरक फरक नृत्यको कुरा हामी यहाँ गर्दैछौँ। यो एउटा पनि एउटा अतिरिक्त क्रियाकलाप अन्तर्गत नै हो है। यो स्कुलको पनि हो, अतिरिक्त क्रियाकलापको पनि हो, यो सामाजिकीकरणको प्रक्रिया पनि हो। यी सामाजिकीकरणलाई हामीले के भनेर पढेर आएका छौँ भन्दाखेरि कक्षा 8 मा पनि छ, कक्षा 10 मा पनि छ, कक्षा 10 मा होइन कक्षा 9 मा पनि छ हो। लर्निङ फ्रम बर्थ टु डेथ हो। हामी जन्मदेखि नमर्जेलसम्म जति पनि सिक्छौँ नि त्यो सिक्ने प्रक्रियालाई नै हामी के भन्छौँ, सामाजिकीकरण भन्छौँ। यो सामाजिकीकरणको पनि एउटा अभ्यास हो भनेर मैले यहाँ देखाउँदैछु। अब अर्कोमा म के देखाउँदैछु भन्दाखेरि हामीले एउटा अघि मैले भनेको थिएँ नि, यहाँ हेर्नु त अतिरिक्त क्रियाकलापमा कति मार्क्स आउँछ रे, कति आउँछ रे, 3 अङ्क आउँदैछ। यो 3 अङ्कलाई 3 मा 3 नै दिनुपर्छ है, सबैले भाग लिनुपर्छ है भनेर हामीले अब यहाँ के गर्यौँ भन्दाखेरि यो सम्भवतः हामी यसमा दाबी त गर्न सक्दैनौँ तर भन्न त सक्छौँ है कि 600 विद्यार्थीलाई एकै बाजी हामीले के गर्यौँ भन्दाखेरि क्विज गर्यौँ, जवाफ प्रतिक्रिया गर्यौँ, मास क्विज भन्छौँ हामी। अब त्यो मास क्विजमा पनि सबै मैले भिडियो पनि बनाएको छु। अब कति यो 3-4 महिना पुरानो भएको कारणले गर्दाखेरि 600 विद्यार्थी त मलाई याद छ होइन। हाम्रो मानविकी संकाय भयो, शिक्षा भयो, त्यसपछि यता व्यवस्थापन भयो, विज्ञान भयो, सबै विद्यार्थीलाई यो कम्तीमा पनि 20 वटा भन्दा बढी सेक्सनलाई एकै बाजी गरेको यो है। सबैलाई क्वेसन राख्यौँ हामीले र त्यहाँबाट टप 100 लियौँ। टप 100बाट बिस्तारै फेरि अब हामीले चाहिने मात्र लिएर फेरि अनि साँच्चीकै यतापट्टि हामी एउटा ठुलो हलमा हाम्रो बाइसौँ स्कुलको च्याम्पियनसिपको हलमा हामीले कार्यक्रम गरौँ। यो पुरस्कार वितरण समारोह पछिको प्रमुख अतिथिसित हाम्रो रविन्द्र च्याखो सर हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष हाम्रो बाइसौँ विद्यालयको प्रिन्सिपल सर संस्थापन छ भइहाल्यो। मैले सुरुमै परिचय दिनुपर्ने हो, कतिलाई थाहा पनि भएको कारणले परिचय गर्न मैले आवश्यक ठानिनँ। मेरो नाम मङ्गलसर भाउजू हो, मङ्गलसर प्रायले हुन्छ है। अनि यतापट्टि हाम्रो भानु सर हो, साइन्सको सर हुनुहुन्छ, यतापट्टि राकेश सर हुनुहुन्छ, कम्प्युटर विशेषज्ञ हुनुहुन्छ, यतापट्टि मेरो म्याम हुनुहुन्छ, साइन्सको सबै उहाँले गर्नुहुन्छ र हामीलाई देशभरिका विद्यार्थीहरूले पनि सहयोग गरेका थिए। प्रेजेन्टेसनको मेरो भनेको पुरस्कार जित्नेहरू भइहाल्यो। यो त्यसको क्रममा भयो र यसमा यो नयाँ किसिमको यस कारणले भयो कि क्विजमा भनेको राम्रो विद्यार्थी मात्र भाग लिने होइन, सबैले भाग लिनुपर्छ। किनकि समावेशी भनेर हामीले भनिसकेपछि सबैलाई भाग लिन लाउनु पर्यो नि होइन। त्यसकारण हामीले उदाहरण बनाउँ, किन भन्दाखेरि भाइचुङ माध्यमिक विद्यालय आफै पनि एउटा नमुना विद्यालय भएको कारणले गर्दाखेरि नमुना बन्नुपर्छ भन्ने हिसाबबाट हामीले यो 5 दिन लगाएर हामीले यो मास क्विज गऱ्यौँ र अन्तिम यो फाइनल राउन्ड हुँदाखेरिको यो हलमै भएको एउटा दृश्यलाई एउटा तस्बिरलाई मैले देखाउँदैछु र यतापट्टि फेरि विभिन्न कक्षा कोठामा भएको कुराहरू कक्षा कोठामा यो जुन क्विज भएको थियो त्यसैलाई मैले देखाउँदैछु। र यसपछि अब अर्को देखाउन लागेको पछि के छ भन्दाखेरि क्विजको एउटा फोटो पनि बाँकी होला र यो भनेको अतिरिक्त क्रियाकलापको कुरालाई म जोड्दैछु, बिचमा अलिकति जस्तो लाग्छ सबैले। अनि यो यतापट्टि जुन कक्षा 11 का विद्यार्थीलाई हामीले लगेका थियौँ यतापट्टि यो पार्टमा चाहिँ कक्षा 11 का विद्यार्थीहरू छन्, किनकि एकै ठाउँमा बस्ने भन्ने कुरा हुँदैन, चारैतिर बसेको कारणले गर्दाखेरि पनि सबै विद्यार्थीहरूले देखाउन सकेनौँ र अघि पनि मैले देखाएको पनि थिएँ यो बाइसरी फर्स्ट भएको भनेर यो खोखोमा। अनि त्यसपछि यो हामीले एउटा सञ्चार भने एउटा हामीले पाठ गर्नुपर्छ। अब गृह कार्यमा म जाँदैछु, के नमुना मात्र है, सबै देखाउन सक्दैनौँ, थोरै समय छ हामीसित। यो हामीले कक्षा इकाइ 2 मा के छ भन्दाखेरि जीवनोपयोगी सिपको रूपमा
डिजिटल सिपहरू र सामान्य अनुसन्धानका सिपहरू भनेर भन्नुपर्छ। ड्रइङमा पनि चित्रकलामा पनि हामीले इन्ट्रेस्ट राख्नुपर्छ भनेर हामीले देखाउन खोजेको हो है। जस्तो कि सामाजिक अध्ययनका सिप भनेपछि के हामीले कक्षा 10 मा के गरेर आएका छौँ भन त कसैले? जस्तो कि नक्सा, समय रेखा, कसैले उदाहरण देऊ त ल, छिट्टो दिउँ है। हेलो, कक्षा 10 मा हामीले सोशल स्टडिज स्किल अन्तर्गत के गरेर आएका छौँ? म्याप वर्क, टाइमलाइन, डायलग, अरू के हो ल भन्नु त? समय तालिका, टाइम राइटिङ, भन्दै जानु, भनौँ खै सम्पादकीय लेखेनौ, एडिटोरियल, डायलग खै त भनेनौ नि, लेटर पनि भनेनौ। त्यसै गरी पाइ चार्ट हो कि हैन? त्यसै गरी जिनियोलोजी पनि हो कि हैन? हामीले यो वंश वृक्ष लेखेका थियौँ नि हामीले कक्षा 9 मा, ट्री चार्ट भनेर, के होइन? रिपोर्ट, इन्टरभ्यू कथा पनि हो, कथा। त्यसपछि अझै बाँकी छ वक्तित्व कलालाई हामी के भन्छौँ अङ्ग्रेजीमा? सोशल स्टडिजमा आउँछ नि त्यो पनि, स्पिच लेख भनेर आउँछ नि, ओराटरी लेख भनेर आउँछ नि, हो कि हैन? हो, यिनीहरू सबै भनेको याद गरौँ सामाजिक अध्ययनका सिप हो। यसको बारे हामी फेरि पढ्छौँ यो कक्षा 11 मा है, अझ विस्तृत रूपमा। त्यसै गरी अर्को के कुरा हुनुपर्छ भन्दाखेरि हामी अघिदेखि सामाजिक अध्ययन भनिरहेका छौँ, तर जीवनोपयोगी सिप भनेको के हो त्यो पनि बुझ्न सक्नु पर्यो। केही सिपहरू बाहिर देखिँदैन के, तर व्यक्तित्व निखारमा, विकासमा धेरै सहयोग गर्ने खालका हुन्छन्। जीवनोपयोगी सिप भनेको जीवनको लागि उपयोगी भनेको हो। त्यस्तो जीवनको लागि उपयोगी सिप भनेको सञ्चार सिप, कसैको कम्युनिकेटिङ स्किल राम्रो हुन्छ नि हो, कसैले समस्या समाधान गर्छ नि तुरन्तै, समस्या समाधानका कुराहरू, समस्या भएको बेलामा तुरन्तै छिटो निर्णय लिने, क्विक डिसिजन लिने कुराहरू। त्यसै गरी समालोचनात्मक रूपले हेर्ने, राम्रो नराम्रो कुरा पत्याउने। त्यसै गरी अन्तर्वैयक्तिक सिप जसलाई इन्टरपर्सनल स्किल भन्छौँ, त्यसको पनि म इक्जाम्पल दिनेछु एकैछिनपछि। सूचना प्रविधि सिपका कुराहरू, कोही टिकटक राम्रो बनाउँछन्, कोही फेसबुकमा कति राम्रो स्ट्याटस लेख्छन् नि, कतिले राम्रो कमेन्ट दिन्छन् नि, त्यो पनि एउटा स्किलै हो। त्यो स्किल भनेको के? त्यो भनेको जीवनोपयोगी सिप हो है। त्यसै गरी अब अध्ययन गर्न साह्रै राम्रो हुन्छन्, कसैको लिडरसिप राम्रो हुन्छ, जस्तो कि स्काउटमा जाँदाखेरि लिडरसिप आउँछ भने जस्तै है। यस्तो कुराहरू थुप्रै छन्, सहकार्य गर्ने, टिमवर्कका कुराहरू, यो सबै भनेको जीवनोपयोगी सिप हो। यो सबै कुराहरू हाम्रो यही विषय अन्तर्गत आउँछ र यो जुन मैले देखाइरहेको छु यो भनेको सामाजिक अध्ययनको सिपको कुरा गर्दैछु म। र यो पनि एकजना बाबुले, यहाँ पवन चौधरी भन्ने बाबुले, यो सेक्सन बीकोले है, हाम्रो 7 वटा भन्ने सेक्सन थियो कक्षा 11 मा व्यवस्थापन मात्र। म चाहिँ कक्षा सेक्सन ए र सेक्सन बीलाई पढाइरहेको छु। र एकजना नेपालको बारे लेख ल भनेर भन्दाखेरि यसरी लेखेको थियो बाबुले कि एउटै नेपालको एउटा चित्रमा पनि 100% 100% सबै कुरा त सम्झन सक्दैनौँ। एउटा फेरि सामाजिक अध्ययनको सिप हामीले देखाए। अरू पनि थुप्रै छन्, जस्तो कि लास्ट इयर गत वर्ष म्याराथोन जितेको बेलामा ल म्याराथोनको चित्र बनाउ त केटाकेटी हो भन्दाखेरि एकजना केटाले म्याराथोनको फोटो बनाएको थियो, त्यो चित्र कोरेको थियो उसले है। अनि यो यताको थाहा छ, यो बायाँ साइडको मान्छेको थाहा छ, यो पनि सामाजिक अध्ययनको सिप हो। केबाट बनाएको हो यो भनौँ त? चे भनिरहेको छ है यसमा, भनौँ कसैले भनौँ न, यो केबाट बनाएको? पेपरका केबाट? पराल होइन, पराल होइन, के होला त्यो? छ्वाली सर हो, छ्वालीबाट बनाएको। हेर त, चे गेभारा भनेको यो अर्जेन्टिनाको रोसेरिया भन्ने सहरमा जन्मेका है। यो लियोनल मेसी र चे गेभारा एउटै सहरबाट जन्मेकाहरू। अनि उसले के गर्यो भन्दाखेरि चे गेभाराले अर्जेन्टिनामा जन्मे, क्युबाको लागि क्रान्ति गरे, अनि बोलिभियामा मृत्युवरण गरे भनौँ न, अमेरिकाले मारिदिएको। एकदम क्रान्तिकारी विद्रोही मान्छे, एकदम राम्रो मान्छे हो है। भनेपछि चे गेभारा भनेको सबै युवाहरूको ढुकढुकी भनेको हुन्छ। कतिलाई यसको फोटो थाहा छ, तिमीलाई नाम थाहा भएन होला, अनेस्ट चे गेभारा हो पुरानो होइन। यो डक्टर भएर, डक्टरै पढ्न गएको, यो डक्टर भएर काम छैन, बरु देशको जनताको लागि क्रान्ति गर्छु भनेर घुमेका यति राम्रो मान्छे। जे होस्, खालीबाट एउटा कला प्रस्तुत गरे नि एकजना केटीले यो है, यो इन्दिरा हेम्बोजीको हो, मलाई याद छ यो। अनि त्यसै गरी यतापट्टि हाम्रो विद्यार्थीले यो एउटा इन्टरपर्सनल स्किलको रूपमा पनि हामी भन्न सक्छौँ है।
यो हामीले एसी उत्तीर्ण हुनेहरूलाई हामीले पढाइ ज्ञापन गर्दाखेरिको कक्षा 11 का भाइहरूले गीत प्रस्तुत गरेको हो। वास्तवमा यी तिनैजना फेरि कक्षा 10 भाइ सुरुमै एसी दिएकाहरू भनौँ न। र त्यसै गरी यतापट्टि हाम्रो अघि मैले देखाउँदै थिएँ भलिबलको पुरस्कार ग्रहण पश्चातको एउटा फोटोलाई म क्लिक गरेर देखाइदिएको छु। फोटो अलिकति क्वालिटी भए पनि नभए पनि र यो त्यसै गरी यो सामाजिक विविधता वर्तमान विश्वमा सामाजिक विविधता भनेर हामीले वक्तृत्व कला गरेका थियौँ है कक्षागत रूपमा भए पनि। र यो त्यसैको एउटा तस्बिरलाई म यहाँ प्रदर्शन गर्दैछु है। र यो सेक्सन वाइजै फरक फरक गरी हामीले गरेका थियौँ। यो पनि अतिरिक्त क्रियाकलापको एउटा अर्को नमुना उदाहरणको रूपमा पेश गर्दैछु। र अर्को यो कार्यक्रमको दौरानको एउटा फोटोलाई मैले यहाँ देखाइदिएको छु। मैले यो एउटा भौतिक कक्षा पनि पाएको थिएँ नि, कतिलाई थाहा छ यो कुरा है। र सँगै अर्को यतापट्टि म अर्को के देखाउँदैछु भन्दाखेरि यो पनि एउटा यो के सिप होला। यो अघि मैले भन्दै थिएँ नि दुईटा सिप हुन्छ भनेको थिएँ नि मैले, सामाजिक अध्ययनका सिप र जीवनोपयोगी सिपको अवधारणा मैले भन्दैछु नि। के सिप होला यो भनौँ त, बोलौँ खै। खै त बोलेन कसैले। सामाजिक अध्ययनको सिप हो कि जीवनोपयोगी सिपको सिप हो भनेको के मैले? यो सामाजिक अध्ययनको सिप हो है। यो जीवनोपयोगी सिप भनेर मैले अघि भनेको थिएँ नि, सहकार्य, अन्तर्वैयक्तिक नेतृत्व, निर्णय निर्माण, सञ्चार सिप, सूचना प्रविधि, समस्या समाधान भनेर है। र अब होमवर्कको कुराहरूलाई पनि नेपालीमै लेख्नु पर्दाखेरि कति गाह्रो हुन्छ, त्यो पनि राम्रो होइन किनभने लिएको छु मैले। यो फेरि यो हाम्रो मेसेन्जर ग्रुपमा मलाई होमवर्क पठाएको, त्यसैले मात्र एउटा नमुना मात्र मैले देखाउन खोजेको छु। जस्तो कि नेपालको लोकतान्त्रिक आन्दोलनको बारे त यसको बारे त हामीले कक्षा 10 मा पनि पढेको है। म स्कुलमा पनि पढाउँछु है, म स्कुलमा पनि पढाउँछु, यता बागेश्वरी कलेजमा पनि पढाउँछु। स्कुल भनेको कक्षा 12 सम्म हो, सबैलाई थाहा छ। र हामी त्यही पनि गल्ती गरिरहेका हुन्छौँ। तिमी कुन कलेज पढ्ने भयौँ भनेर हामी सोध्छौँ, साथीले सोध्छन्, आमाबुवाले सोध्छन् अथवा अरूले सोध्छन् है। र यो कक्षा 10 मा पनि मैले दिएको, कक्षा 11 मा मैले यस्तो गरेको छु है भनेर कक्षा 10 मै दिएको छु मैले यता यो दायाँ साइडको है। अनि यतापट्टि भूगोल र सामाजिक सम्बन्धमा जुन लेखिएको छ नेपालको जुन परिचयको रूपमा बुकमा चाहिँ मैले उनीहरूलाई नै सोच्न लगाएर मैले जुन थप विधाहरू लेखेर नेपालीमा यसरी लेख्नुपर्छ है, राम्रो हाम्रो हस्तलेखन हुनुपर्छ, ह्यान्डराइटिङ हुनुपर्छ भनेर मात्र मैले स्मरण गराएको अब आउने हाम्रो बागेश्वरीमा पढ्ने भाइ बहिनीहरूलाई। र अब यति भनेर मैले थ्याङ्क यू भन्न रुचाएँ। र यसमा अझ तिमीहरूको केही क्वेसनहरू छन् भने मलाई सोधे पनि हुन्छ। र अब अरू बाँकी कुराहरू भनेको जस्तो कि तिमीलाई के लाग्न सक्छ भन्दाखेरि हाम्रो सामाजिक अध्ययन र सामाजिक विज्ञानको बिच के फरक छ, त्यसै गरी सामाजिक अध्ययन र सामाजिक शिक्षा भनेको के हो। म कम्तीमा यति कुरा गर्छु कि विशेष गरी सामाजिक अध्ययन भनेको के हो त्यसमा जान्छु है। म एकैछिन मात्र समय दिन्छु यसमा। म सामाजिक अध्ययन जसलाई हामी सोसियल स्टडिज भन्छौँ, हामीले कक्षा वास्तवमै भन्नु पर्दाखेरि कक्षा नर्सरीदेखि अहिलेसम्म पढिरहेका छौँ, कक्षा 12 सम्म पढ्छौँ है। यो कुरा त सबैलाई जानकारी भयो। अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्छौँ हामी, तर सामाजिक अध्ययन भनेको बुझेनौँ भने त अलिक समस्या हुन्छ है। त्यसकारण सामाजिक अध्ययन भनेको के छ भन्दाखेरि सामाजिक अध्ययन भन्नाले विभिन्न विषयवस्तुहरू समेटेको, एउटा एकीकृत रूप। एकीकृत रूप भनेपछि के हो? इन्टेग्रेटेड फर्म भन्छौँ के अङ्ग्रेजीमा हामी। इन्टेग्रेटेड भनेको एकीकृत, सबैलाई एक गरेर पढ्ने भनेको विभिन्न विषयवस्तुहरूलाई एकीकृत रूपमा पढ्ने एउटा पाठ्यपुस्तकलाई एउटा अध्ययनलाई हामी सामाजिक अध्ययन भन्छौँ। यो चाहिँ विद्यालय तहमा मात्र पढाइन्छ। त्यसै गरी अब अर्को मैले भन्नुपर्ने सामाजिक विज्ञान। सामाजिक विज्ञानलाई हामी अङ्ग्रेजीमा के भन्छौँ भन त? मैले दुईटा कुरा भनेको छु है। दुईटा कुरा मध्ये एउटा पहिलो कुरा के हो भन्दाखेरि सामाजिक अध्ययन भनेको विभिन्न विषयवस्तुहरू जस्तो कि इतिहास, भूगोल, मूल्य मान्यता, अन्तर्राष्ट्रिय समझदारी, स्वास्थ्य,
सूचना सञ्चारका कुराहरू होइन, अनि सँगसँगै यतापट्टि अर्थतन्त्रका कुराहरू, यी सबै कुराहरू समेटेर पढ्ने, विद्यालय तहमा पढाइने, पढ्ने, अध्ययन गर्ने विषयलाई हामी सामाजिक अध्ययन भन्छौँ, सोसियल स्टडिज भन्छौँ। सोसियल साइन्स भन्छौँ सामाजिक विज्ञानलाई। सामाजिक विज्ञानलाई के भन्छौँ अरे अङ्ग्रेजीमा? सोशल साइन्स हो। सोसियल साइन्स भनेको के होला त्यसो भए? सोसियल साइन्स भनेको कुनै विषयमा मात्र केन्द्रित गरिकन विश्वविद्यालयमा अध्ययन गर्ने अथवा विश्वविद्यालयसम्म अध्ययन गर्नेलाई हामी के भन्छौँ? सामाजिक अध्ययन भन्छौँ है। सोसियल साइन्स अन्तर्गत हामी अपराध शास्त्र पढ्छौँ। सोसियल साइन्स अन्तर्गत हामी अङ्ग्रेजी विषयहरू लिएर पढ्छौँ, म्याथ विषय लिएर पढ्छौँ, गणित लिएर पढ्छौँ, मनोविज्ञान पढ्छौँ, इतिहास पढ्छौँ, भूगोल लिएर हामी विश्वविद्यालयसम्म हामी पढ्न सक्छौँ, मास्टर लेभलसम्म, पिएचडी लेभलसम्म। त्यसै गरी समाजशास्त्र, नागरिक शास्त्र, राजनीति शास्त्र, पोलिटिकल साइन्स पनि भन्छौँ। त्यसै गरी यो कानुनको बारे मैले त्यसै गरी फिलोसफीका कुराहरू, अर्थशास्त्रका कुराहरू सबै यसैमा पढ्छौँ। केमा पढ्ने रे यो? सोसियल स्टडिजमा हो, सोशल साइन्समा। सोसियल साइन्समा। सोसियल साइन्स भनेको सामाजिक विज्ञान। त्यसपछि अब अर्को बाँकी भयो सामाजिक शिक्षा। सामाजिक शिक्षालाई हामी अङ्ग्रेजीमा के भन्छौँ त त्यसो भए? भनौँ त। सोशल नलेज, सोसियल एजुकेसन। सोसियल एजुकेसन। त्यसो भए सोसियल एजुकेसन भनेको के हो? स्पष्ट हो है, मेरो फेरि अनुरोध छ सबैमा। सामाजिक अध्ययन, सामाजिक विज्ञान र सामाजिक शिक्षामा फरक छ। सामाजिक शिक्षा भनेको के होला त? कोही भन्न चाहन्छ भने म स्वागत गर्छु। ल फेरि एकचोटि भन्नु न, के भन्नुभएको? सामाजिक शिक्षा भनेको के हो? हामी त सामाजिक अध्ययनको कुरा गर्यौँ होइन, विद्यालय तहमा अध्ययन गर्ने कक्षा 12 सम्म भनेर। सामाजिक विज्ञानको कुरा गर्यौँ, विश्वविद्यालयसम्म पढ्ने कुनै एउटा विषयमा मात्र। सामाजिक अध्ययन भनेको खिचडी विषय हो होइन, मल्टिडाइमेन्सनल सब्जेक्ट हो, मल्टिडिसिप्लिनरी सब्जेक्ट हो, धेरै विषय अति नै एउटा एकीकृत रूप भनेर भन्नु सामाजिक अध्ययनलाई। भने सामाजिक शिक्षा भनेको के हो त्यसो? सोशल स्टडी होइन भने सन्ध्याले बोल्दै हो। सोसियल स्टडिज भनेको सामाजिक अध्ययन भयो भने के सबै विषयवस्तु समेटेको कक्षा 12 सम्म अध्ययन गर्ने एउटा पुस्तकलाई अध्ययनलाई सामाजिक अध्ययन भन्छौँ। अब मैले भन्न खोजेको सामाजिक शिक्षा भनेको के भनेको के? समाजबाट शिक्षा लिने होला सर। सामाजिक शिक्षा भनेको हामी जन्मेदेखि नमर्जेलसम्म केही कुराहरू सिक्ने छ भने त्यसलाई सामाजिकीकरण भन्छौँ। भनेपछि जन्मेदेखि नमर्जेलसम्म हामी स्कुलमा गएर नगएर, जहाँ गए पनि, खेतमा गए पनि है, अथवा भ्रमणमा गए पनि, विदेशमा गए पनि, पुस्तकालय गए पनि, जहाँ पनि हामी सिक्छौँ नि समाजबाट, हो कि होइन? हो, त्यो कुरालाई हामी सामाजिक शिक्षा भन्छौँ के। यो असीमित हुन्छ हो, यो जोसुकैले आर्जन गर्छ। औपचारिक रूपले, अनौपचारिक रूपले हामी सिक्छौँ नि, हो कि होइन? यो सामाजिकीकरणको प्रक्रिया हो। अब सबैले बुझेको हुनुपर्छ। मैले 3टा कुरा भने। मैले पहिलो कुरो सामाजिक अध्ययन हो, त्यसपछि सामाजिक के हो? विज्ञान, त्यसपछि सामाजिक शिक्षा है त। ल अब तिमीहरूमध्ये कसैको प्रश्न छ भने म त्यो प्रश्नको समाधान गर्ने प्रयास गर्छु, जमर्को गर्छु। ल भनौँ, 7:50 त भइसकेको छ। अर्को म्याम आउनुभयो भने यहाँ राकेश सरले खबर गर्नुहुन्छ। ल भनौँ, केही क्वेसन छ? नमस्ते सर, आइसकेँ म। हजुर, ल न्यान्डेवी म्यामलाई पनि स्वागत गरौँ, किनकि न्यान्डेवी म्याम पनि हाम्रो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको शिक्षिका हुनुहुन्छ। उहाँ पनि स्कुलमा पनि पढाउनुहुन्छ, कलेजमा पनि पढाउनुहुन्छ। उहाँलाई